नमस्कार साथीहरू, आज फेरि आइसकेको छु तपाईँहरूको माझमा। मैले आज तपाईँहरूलाई एउटा नयाँ डिभाइस लिएर आएको छु। नयाँ डिभाइस के हो त भन्दाखेरि युनिभर्सल चार्जर, जुन मोबाइल रिपेयरिङहरूलाई एकदम महत्त्वपूर्ण छ। र तपाईँहरूलाई आज मैले यसको बारेमा केही बायोडाटा, यसको विशेषता बताउने छु र यसलाई कसरी युज गर्ने भन्ने कुरा नि म बताउने छु यो भिडियोमा। यदि तपाईँहरू मेरो यो च्यानलमा सर्वप्रथम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, र सब्सक्राइबको साथसाथै बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। र यसरी नै तपाईँहरूलाई मैले नयाँ नयाँ जानकारी र नयाँ नयाँ डिभाइसको बारेमा प्रत्येक भिडियोमा दिनेछु, र मोबाइलहरूको बारेमा पनि म तपाईँहरूलाई बताउनेछु। र यदि तपाईँहरूलाई अरू केही कुरामा यसमा कन्फ्युजन लाग्यो भने तपाईँहरू मेरो कमेन्ट बक्समा गएर सोध्न पनि सक्नुहुनेछ। र तपाईँहरूलाई ढिलो नगरिकन मैले यही भित्र के छ भन्ने बारेमा तपाईँहरूलाई देखाउनेछु। र भिडियोमा यसमा हेर्न सक्नुहुन्छ डाइरेक्ट केबल दिएको छ, अरू केही छैन। र हजुरलाई यहाँ दिएको छ यस्तो, र एउटा डिसीबाट हजुरले चाहिँ चार्ज पनि गर्न सक्नुहुन्छ। डिसी मिसिनमा लगाएर तपाईँले यसलाई चार्ज गर्नु पनि सक्नुहुन्छ। यसलाई चार्ज भन्दा पनि यसलाई अन गर्न सक्नुहुन्छ। जस्तो यसलाई यो डिसी मिसिनमा लगाउनु होला र यसलाई युज गर्न सक्नुहुन्छ। र हजुरलाई यसलाई यसरी अर्को डाटा केबल दिएको छ, तपाईँहरूले चार्जरमा जोडेर तपाईँले यसलाई चार्ज यसलाई चाहिँ सप्लाई दिन सक्नुहुन्छ। यसरी सप्लाई दिन सक्नुहुन्छ। र तपाईँहरूलाई यो कुन कुन ब्रान्डको मोबाइलहरूलाई चार्ज बुस्ट गर्नलाई दिएको छ, र पहिला तपाईँहरूले मोबाइल बुस्ट गर्नको लागि, मोबाइलको ब्याट्री बुस्ट गर्नको लागि तपाईँहरूले बुस्टर मिसिनबाट यसरी पिन दबाएर, जसरी यो पिन लगाएर तपाईँहरूले बुस्ट गर्नु पर्थ्यो भने त्यसको सजिलोको लागि तपाईँहरूलाई यो डिभाइस आएको छ। र तपाईँहरू यो डिभाइस बजारमा उपलब्ध पनि छ, तपाईँहरूले खरिद्न पनि किन्न पनि सक्नुहुन्छ। र यसमा के दिएको छ भन्ने बारेमा म देखाउँछु तपाईँलाई। आइफोनको सबै मोडल 4G लिएर तपाईँको एक्ससम्म दिएको छ, हेर्न सक्नुहुन्छ एक्ससम्म दिएको छ। तपाईँलाई 6G, 7G, 7+, 8G, 8+ एक्स, र 6+, 6S, 6S+, 6E, 5G, 5 र यसरी नै तपाईँहरूलाई 4G दिएको छ आइफोनको। र अरू अर्को पार्टमा दिएको छ तपाईँहरूलाई मोटरवालाको, र X9, एमआई नोटको, एसएसको, ओप्पोको, FP7 भिभोको, र अल स्यामसुङ मोबाइलको, र एमआई र एम नोट 1 पनि दिएको छ, हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई इन्टरनल मेमोरी जुन चाहिँ कनेक्टरबाट ब्याट्री सप्लाई गरिएको हुन्छ त्यसको लागि यो बुस्ट, यो चाहिँ युनिभर्सल चार्जर चाहिँ एकदम किफायती, एकदम सजिलो हुनेछ तपाईँहरूलाई ब्याट्री बुस्ट गर्नको लागि। र त्यही कारणले मैले आज तपाईँहरूलाई मैले चाहिँ यो बारेमा केही बताएको छु। र तपाईँहरूले यसलाई कसरी युज गर्ने भन्ने बारेमा तपाईँहरूले चाहिँ पहिला यसलाई चाहिँ सप्लाई दिनु पऱ्यो यसरी, र तपाईँहरूले चाहिँ ब्याट्री कुन किसिमको, कुनको छ, आइफोनको छ कि एमआईको छ कि स्यामसङको छ कि जियोनीको छ कि कुनको छ, यो कनेक्टरमा कुनमा मिल्छ त्यही अनुसार तपाईँहरूले लगाएर त्यसलाई बुस्ट गर्न सक्नुहुन्छ। पहिला बुस्ट गर्नको लागि तपाईँहरूले सोल्डिङ आइरनबाट दुईवटा तार जम्पर गरेर गर्नुहुन्थ्यो भने अहिले चाहिँ त्यस्तो नगर्नको लागि, त्यसको सुविधाको लागि यो डिभाइस बनाएको। र यो डिभाइसमा अरू केही पनि जानकारी चाहिएमा तपाईँहरूले मेरो च्यानलमा कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ, र यसको प्राइस पनि सोध्न सक्नुहुन्छ। यसको प्राइस छ जम्मा 1500 नेपाली, र यसलाई अझै कममा पनि पाउन सकिन्छ होला, हजुरले मार्केटमा बुझ्न सक्नुहुन्छ। अरू पनि यसको डिभाइस आएको छ, यो लेटेस्ट भर्जन हो, तपाईँलाई एक्सको दिएको छ, तर पुरानो भर्जनमा तपाईँले आइफोन एक्सको चाहिँ पाउनुहुन्न, र यसमा अलिकति पिन छपेको छ। र हजुरको युएसपीबाट हजुरले अर्को मोबाइलमा यहाँ सप्लाई दिएर यहाँबाट युएसपीबाट चार्ज गर्न पनि सक्नुहुनेछ। जस्तै तपाईँहरूले यो भयो, जस्तै तपाईँहरूले यसमा
यो दिएर तपाईँहरूले यो डाटा केबलबाट यहाँ सप्लाई दिने अर्को उसबाट र यसबाट चार्ज गर्न पनि सक्नुहुन्छ। र एकदम यो इम्पोर्टेन्ट चाहिँ मोबाइल रिपेयरिङ गर्ने साथीहरूको लागि एकदम इम्पोर्टेन्ट चिज हो। तपाईँहरूले यदि किन्नुभएको छैन भने तपाईँहरूले किनिहाल्नुहोला र यो बजारमा उपलब्ध पनि छ। यति हजुरले पाउनु भएन भने तपाईँहरूले मेरो कन्ट्याक्ट नम्बर दिएको हुन्छु, त्यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र तपाईँहरूलाई मैले चाहिँ एभाइलेबल गराइदिन सक्छु। र तपाईँहरू यदि मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र त्यसको साथसाथै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला र सेयर लाइक कमेन्ट पनि गर्नुहोला। र नेक्स्ट भिडियोमा तपाईँहरूले अर्को अरू केही एडभान्स केही चिजको बारेमा जानकारी चाहिएछ भने तपाईँहरूले मेरो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र आजलाई नमस्कार।